आज को जुन चाहिँ यो फर्स्ट हाई जुन चाहिँ ट्रायल थियो तल गर्नु न यो ट्रायल यति लामो चले हैन खासै कारणहरु के रहेको थियो कारण एभिडेन्स चल्दैछ हाम्रो है त्यो भएर एभिडेन्स चल्दैछ है त्यो भएर चाहिँ लामो विटनेसेस एक्जामिन हुन्छ आज जुन चाहिँ डाक्टरहरुको जुन चाहिँ विटनेसेस थियो है नेक्स्ट टाइम विटनेसेस को लागि को को आउनु हुन्छ होला है त्यो चाहिँ हामी अहिले भन्न सक्दैन है त्यो भने ट्रायलको म्याटर हो है त्यसमा हामीले सबजेक्ट म्याटर भएको कारणले गर्दाखेरि त्यो चाहिँ डिस्क्लोज गर्न सकिँदैन तर आज जुन चाहिँ एभिडेन्स जति भन्नु हुन्छ उहाँ सबैको भएको छ हामी यो सबजुडिस म्याटर कतिवटा हुन्छ है किन भन्दाखेरि यो केस अहिले जुन चाहिँ एकदमै संवेदनशील केस हो यो होइन यसमा हामीले सम्पूर्ण जिनिस भन्न सकिँदैन तर अब तपाईँहरू यत्रो बेरासम्म अहिले बसिदिनु भएको छ मिडियाहरू होइन यो नानीको पनि उस गरिराख्नु भएको छ भनेर मात्रै हामी तपाईँहरूलाई एन्सर गरेको हो है तर अब सम्पूर्ण जिनिस तपाईँहरूलाई पनि हामी सरी है त्यसको लागि भन्न सक्दैनौँ तर तपाईँहरू यत्रो समयसम्म बसिराख्नु भएको छ भनेर चाहिँ यो हामीले यो फरेन्सिक रिपोर्ट भन्नु आजको यति लामोसम्म जुन सुनवाई भएको थियो यस विषयमा के भन्नुहुन्छ अब सुन्ने हेर्नुहोस् यस्तै हुन्छ किनभने स्पिडी ट्रायल हो यो होइन अब यो केसै त्यस्तो खालकै छ होइन एउटा यसलाई स्पिडी ट्रायलको हालिसकेको छौँ हामीले होइन त्यही भएर अब जहिलेसम्म केसेसको डेट्सहरू छ यसरी नै ट्रायल यसरी नै छ फरेन्सिक रिपोर्ट्सहरू आएको भन्नु सुनिरहेको छौँ यो पोजिटिभ र नेगेटिभको विषयमा अलिकति खुलासा गरिदिनु पऱ्यो नि त्यो पनि तपाईँको हामीले अहिले कुनै पनि केसको है तपाईँहरूलाई म भन्न चाहन्छु जति बेला सबजुडिस म्याटर हुन्छ होइन यो हामीले कोर्टभित्रको म्याटर बाहिर यसलाई पब्लिक गर्न तर फरेन्सिक रिपोर्ट त आयो नि सबै कुरा आएको छ एभ्रिथिङ इज डन कम्प्लिट छ र राम्ररी केस जाँदैछ यसमा अगाडि आफ्नो कोही क्वेसन त आएको छ ज्यादा टाइम इसीलिए लगा है क्योंकि अभी ट्रायल स्टेज में केस है विटनेसेस को एग्जामिन किया जा रहा है और आज चार विटनेसेस थे सब डॉक्टर्स थे डीएनए रिपोर्ट्स स्पेशलिस्ट थे एफएसएल स्पेशलिस्ट थे सब सारे के सारे जो भी आए थे स्पेशली कोलकाता से आए हुए थे तो सबका विटनेसेस करने के लिए टाइम लगता है मैम यो जुन चाहिँ नेक्स्ट जुन चाहिँ छ नि हियरिंग्सहरु है कहिले कहिले छ अलिकति तपाईँले भनिदिनु 6 तारिक छ कन्टिन्युसली हो र आज हामीले देख्यौँ अब्बासको साइकल पनि यहाँ ल्याएको थियो साइकल चाहिँ एभिडेन्सको रूपमा के आयो आएको छ अरू के भन्न चाहनुहुन्छ यो विषयमा किनभने आज यति लामो है मिडिया पर्सनहरू पनि बाहिरै हुनुहुन्थे होइन खासै केही न केही पोजिटिभनेस त यो केसमा आएको जस्तो लाग्छ होला काहीँ न काहीँ तपाईँहरूले पनि मिडियालाई नभन्नु चाहेको हो कि एकदम होइन हेर्नुहोस् अब एभिडेन्स यस्तै हुन्छ है तपाईँहरूले हामीलाई पनि देखिरहेको हुन्छ बिहान 11 बजीदेखि कोर्टभित्र थियौँ अहिले भर्खरमा त कोर्टबाट निक्लेको इभन पानी धेरै खाएको छैन हामीले पनि र यो जुन चाहिँ प्रकारले आज तपाईँहरू पनि बसिदिनु भयो त्यही कारण तपाईँहरूलाई सम्बोधन गरेको होइन केसमा राम्रो पोजिटिभ छ हामीले चारजना एभिडेन्स लिनु दिँदै थियो चारैजनाको हामीले लिइसकेका छौँ है हाम्रो स्पेसल टिभी उहाँ पनि आज हामीसँगै हुनुहुन्छ है सम्पूर्ण जिनिस राम्रो गएको छ है विटनेसेसहरूले आफ्नो आफ्नो एभिडेन्सेस दिइसक्नु भएको छ राम्रो छ सब कति समय लाग्छ यो केस सल्भ हाम्रो डेट जुन चाहिँ छ बहिनीले भनिहाल्नु भयो है जनवरीसम्मको डेटमा हाम्रो मोटामोटी सबै विटनेसेस कम्प्लिट भइसकेको हुन्छ र आर्ग्युमेन्ट र जजमेन्ट आउँदा आउँदा बेसी समय लाग्दैन